मेरो सबैभन्दा पहिलो प्रश्न मेरो गुरुजीलाई हजुरले अब आर्मी करियर निकै लामो गर्नुभयो हजुर अनि अहिले त अब बाहिर सिभिलियन लाइफमा पनि अब राम्ररी सेटल भइसक्नु भएको छ फर्केर हेर्दा आफ्नो विगत आर्मी करियर लाई कसरी हेर्नुहुन्छ एउटा यसलाई सक्सेसफुल स्टोरी नै मान्नुहुन्छ कि कुनै एउटा अझै गर्न सक्दै अथवा कुनै एउटा गुड ब्याड मेमोरिजहरु त्यस्तो छ कि शेयर गरिदिनुस् न हजुर भीम भाइ जस्ट लुकिङ ब्याक फर्केर हेर्दाखेरि अब फुल कम्प्लिट 22 वर्ष आर्मीमा नोकरी गरे र्याङ्क पनि अब स्टाफ सार्जनसँग लिए त्यो मेरो लागि एउटा ठुलो उपलब्धि हो यसमा खासै मेरो त्यस्तो कुनै पशु त केही पनि छैन जति पनि अब 22 वर्षको आर्मी करियरमा जति पनि मैले गरे एकदमै राम्रो भयो सक्सेसफुल नै भयो सबैभन्दा ठुलो कुरा त आत्मसन्तुष्टि हो आत्मसन्तुष्टि पाए धेरै कुराहरू सिक्ने मौका पाए र सबैभन्दा ठुलो कुरा त मैले धेरै मेरो इष्टमित्र साथीभाइहरू मैले कमाए त्यो नै मेरो सबैभन्दा ठुलो उपलब्धि हो यो 22 वर्षको आर्मी करियरमा थ्यांक यू गुरुजी सायद यति मलाई कस्तो लाग्छ भने अब पल्टनमा हुँदा फेरि पनि सबै हजुरको जति पनि पेयरहरू अनि जुनियर सिनियर अब हाम्रै नम्बरीहरू सबैले गुरुजीको बारेमा एउटा हाम्रो जुन एउटा त्यो रेस्पेक्ट थियो हामीले गुरुजीलाई हेर्दाखेरि त्यो पक्कै पनि गुरुजीको करियर चाहिँ आई विश मेरो पनि यस्तै हुन्थ्यो जस्तो मलाई चाहिँ सधैँ हुन्छ गुरुजी हजुरलाई आर्मीबाट अब अहिले हामीले थुप्रै अब हाम्रो अब गुरुजीहरू हाम्रै अब नम्बरी भाइहरू अब सिभिलियन लाइफमा चाहिँ उहाँहरू ट्रान्जिसन भइसक्नु भएको छ र कतिपयले स्ट्रगल गर्नुभयो हैन कतिपयको स्मुथ ट्रान्जिसन भयो र हजुरको ट्रान्जिसन कस्तो रह्यो सिभिलियन लाइफमा कुनै स्ट्रगल गर्नुभयो कि अब कुनै हजुरको कोर्सेसहरू के गर्नुभएको थियो हैन अनि अब लाइफको हजुरको स्किल्सहरू के थियो जसले गर्दा चाहिँ हैन सजिलो भयो गाह्रो भयो त्यसको बारेमा शेयर गरिदिनुस् न हजुर मेरो अब आर्मीदेखि लिएर अब रिटायरमेन्टदेखि लिएर सिभिलियन लाइफमा ट्रान्जिसन फेज एकदमै स्मुथ भयो समग्रमा भन्नुपर्दा लकिली 2013 को एन्डमा जब म रिटायर हुने बेला भए अब देयर वाज सो मेनी अपर्च्युनिटी लाइक अब बीटीमा जब खुलिरहेको थियो बीटी ओपन रिजमा सेक्रेटरीहरू थियो जुनियर लाइन म्यानेजरहरूको जबहरू पनि प्रशस्त आइरहेको थियो तर अब त्यो सबैलाई मैले भनौँ न साइड लगाएर मैले बिजनेसमा हात हालेँ यसमा अब कोर्सहरू अब आर्मीबाट हुने बिजनेस स्टार्टअप कोर्स 3 डेज प्याकेज गरेँ त्योभन्दा त्यति साह्रो गरेन तर लकिली मेरो साडो भाइ किशन गुरुङ उनीहरूको चाहिँ पहिलेदेखि नै घान्द्रुकमा यो रेस्टुरेन्ट होटल भएको हुनाले अब हामी दुईजना दाजुभाइ मिलेर गर्दाखेरि अब उसको नलेज उसको स्किलले गर्दाखेरि प्लस मेरो अब म्यानेजमेन्ट स्किलदेखि लिएर सबै कुराहरूले गर्दाखेरि प्रिटी मच हाम्रो बिजनेस स्टार्टअप पनि एकदमै राम्रो भयो अनि अहिले त हाम्रो झन्डै 7-8 इयर्समा रनिङ हुँदैछ बिजनेस एउटा अब इन्डिपेन्डेन्ट फ्यामिली बिजनेस अब 7-8 वर्षमा स्मुथ रनिङ हुनु भनेको इट्स अ भेरी च्यालेन्ज अनि अब त्यो चाहिँ अब मेरो विचारमा सक्सेस नै मान्नुपर्छ हुन्छ थ्यांक यू गुरुजी हजुर यो के भन्छ अहिले जति पनि हजुरले अब ट्रान्जिसनमा कतिपय त्यो कोर्स गर्दाखेरि 3 डेज कोर्स गर्नुहुन्छ हैन कसैले क्लियर गर्नुहुन्छ कसैले के गर्नु हजुरले चाहिँ बिजनेसमा गर्नुभएछ ओके अनि अरु अब जस्तो हाम्रो अहिले रिटायर हुँदै गरेको हैन अथवा भर्खरै रिटायर गर्नेहरूलाई के सजेस्ट गर्नुहुन्छ हजुरले के कतातिर जाँदाखेरि ठीक हुन्छ होला यस्तो छ अब जति पनि अब आर्मी घर भनेको अब इट्स अ कन्फाइन्ड स्पेस अनि कम्फर्ट जोन भन्छ हाम्रो आर्मी टर्ममा अब मन्डे टु फ्राइडे अथवा भनौँ न अब एन्ड अफ द मन्थमा पे पाउने इट्स इजी जब छ इजी भन्नाले इन अ सेन्स सिक्योर जब छ होइन 22 इयर्स प्रिटी मच प्लस अब एक्सटेन्सनहरू तर अब मलाई कस्तो लाग्छ भने एन्ड अफ द डेमा अब आर्मी मात्रै होइन अब एन्ड अफ द डेमा सबै नै अब क्याम्पबाट बाहिर निस्किनुपर्छ एक दिन रिटायर हुनुपर्छ अब एक दिन म आफू रिटायर हुँदैछु भन्ने कुरा चाहिँ मनमा राखेर अब तपाईँले अब जति पनि अब आर्मीमा हुँदाखेरि जति पनि कोर्सहरू अब सिभिलियन क्वालिफिकेसनहरू सबै लियो भने त्यस्तो साह्रो मान्छेले सोचेको जस्तो होइन देयर इज
डिफिकल्ट भन्ने त्यस्तो केही पनि छैन। अब स्मुथ नै हुन्छ ट्रान्जिसन फेज। अलिकति स्ट्रगल हुन्छ किनभने आफू कम्फोर्ट जोनबाट बाहिर निस्किँदाखेरि, तर आफूसँग स्किल छ, आफूसँग नलेज छ, आफूसँग विल पावर छ, म गर्छु भन्नेलाई मेरो विचारमा बाहिर सिभिलियनमा चाहिँ मोर अपर्च्युनिटी छ। त्यही भएर अब जति पनि अब जो अब दाइहरू भाइहरू अब हुनेवाला रिटायरमेन्ट हुनेवाला भाइहरू दाइहरू छ, तपाईँहरूको लागि चाहिँ मेरो एउटै मात्रै सन्देश के छ भने देयर इज अ ग्रिन आउटसाइड द फेन्स एज वेल। त्यही गर्दाखेरि त्यो ढुकाउनुहोस्। त्यो जति पनि तपाईँले आर्मीमा सिकेको स्किलहरू होइन, सबै म्यानेजमेन्ट स्किलदेखि लिएर हरेक कुराहरू चाहिँ सिभिलियन टर्ममा पनि काम लाग्छ। त्यही भएर त्यस्तो साह्रो डिफिकल्ट चाहिँ मलाई लाग्दैन। थ्याङ्क यू गुरुजी। हजुरले अब यति सक्सेसफुल बिजनेस यति छोटो समयमा रन गर्नुभयो, अनि यही रन गर्ने क्रममा मैले हजुरलाई जहिले म्याराथन रन गरेको पनि देख्छु। हजुर हजुर होइन, अनि त्यो अब हजुरले गुरुजीले यति धेरै अब रनिङहरू गरेर आफूलाई अझै स्टिल फिट राख्नु भएको छ, अनि त्यसको अलावा फन्ड पनि रेज गर्नुहुन्छ, अनि त्यो फन्डहरू उठाएर चाहिँ होइन एउटा नेपाली अन्डर प्रिभिलेज अथवा डिसएडभान्टेज कम्युनिटीहरूलाई होइन, कोही हेल्थ इस्युज भएको मान्छेहरूलाई त्यसरी हजुरले धेरै अब ठुलो एउटा कामहरू पुण्य कामहरू गर्दै हुनुहुन्छ। त्यो हजुरलाई केले इन्स्पायर गर्यो गुरुजी, र हजुरको सबै अब सोसियल वर्क होइन समाज सेवा गर्दाखेरि मान्छेको एउटा टार्गेट ग्रुप हुँदो रहेछ होइन, अनि हजुरको जो एउटा टार्गेट ग्रुप छ त्यो को हो र हजुरलाई केले त्यसरी प्रेरणा गर्यो, इन्स्पायर गर्यो? अब यो सोसियल वर्क समाज सेवा भन्ने कुरा चाहिँ अब मान्छेले एक दिन गरेर हुँदैन भिन्जी होइन, 2 दिन गरेर हुँदैन। यो चाहिँ यो भन्ने कुरा चाहिँ भित्र मनदेखि नै आउनुपर्छ। अब जब म आर्मीमा थिएँ होइन, अब एज अ क्याम्पभित्र पनि अब मैले धेरै अब च्यारिटीहरू गरिरहेको थिएँ। अब जस्तै गोर्खा वेलफेयर ट्रस्टको लागि, त्यसपछि अक्सफार्मको लागि, ट्रेल वकरदेखि लिएर अब मेयरको च्यारिटीले हरेक कुरा गरिरहेको थिएँ। तर अब जब रिटायर भएँ त्यसपछि झन् मेरो स्कोपहरू वाइडर हुँदै गयो होइन। अब इन अ सेन्स अब कस्तो हुन्छ भने अब यो अब च्यारिटी स्टार्ट फ्रम होम भन्छु म चाहिँ। अब आफ्नो घरबाट नै गर्ने हो। अब आफूले मात्रै गरेर भएन, आफ्नो फ्यामिलीको पनि, मेरो फ्यामिलीको अब स्पेसली मेरो वाइफ दिपाको धेरै ठुलो हात छ यसमा। ऊबाट म धेरै कुराहरू सिक्छु, ऊबाट धेरै कुरा इन्सपायर हुन्छु। प्लस आफूलाई भित्रबाट आएको हुनाले अब यो सोसियल वर्कहरूमा चाहिँ अब त्यसरी इन्ट्रेस्ट भयो। अनि इन्ट्रेस्ट हुँदै जाँदाखेरि अब कति कुराहरू गरियो पनि, अब सक्सेस पनि हुँदै गयो। त्यसमा चाहिँ अब मेरो भन्दा पनि जति पनि मेरो अब इष्टमित्रहरू शुभचिन्तक हुनुहुन्छ, मेरो साथीभाइ हुनुहुन्छ, उहाँहरूको सहयोग माया सद्भावले नै म आज यो ठाउँमा छु। उहाँहरूको माया सद्भाव र सहयोग नहुने भए अब म मात्रैले गरेर हुने कुरा होइन। त्यही गर्दाखेरि त्यसरी गरिरहेको छु अब सोसियल वर्क च्यारिटी भनौँ न। तर अब हामी अब युकेमा बसिसकेपछि अलिकता डिप्लोमेटिक पनि हुनु पर्यो। अब यो हाम्रो कर्मथल हो होइन, युके हाम्रो कर्मथल हो, नेपाल हाम्रो जन्मथल हो। दुवैलाई नै मैले ब्यालेन्स गरेर एकपटक युके को लागि च्यारिटी गरिरहेको छु र त्यसपछि अर्को पटक नेपालको लागि, त्यसरी ब्यालेन्स गरेर। अब च्यारिटी चाहिँ कस्तो हुन्छ भने अब जब अब दुई खालको अब एउटा चाहिँ अब पक्कै सिधै जस्ट गिभिङ पेजहरू यस्तो उच्चहरूमा सिधै च्यारिटेबल फन्डमै जान्छ, च्यारिटीमै जान्छ, र अर्को कुरा चाहिँ पर्सनल च्यारिटी हुन्छ होइन। अब दुवै च्यारिटीहरू अब मिलाएर अहिलेसम्म गरिरहेको छु अनि सक्सेसफुल पनि भइरहेको छु। हुन्छ, थ्याङ्क यू गुरुजी। धेरै धेरै भाग्यमानी हुनुहुन्छ अब आफ्नो समाजको साथीभाइको सबैको माया पाउनु भएको छ, अनि विशेष गरेर हाम्रो दिपा दिदीको माया पाउनु भएको छ, साथ पाउनु भएको छ होइन। अनि अब फ्यामिलीकै कुरा गर्दाखेरि अहिले यो कोरोना भाइरसको टाइममा धेरै फ्यामिलीहरू एकदम डिफिकल्ट टाइमबाट उहाँहरू गुज्रिनु भयो होइन। कतिपयले आफ्नो परिवारसँग बस्नु पाउनु भएको छैन, कतिपयले चाहिँ आफ्नो परिवार बितेर जाँदाखेरि अन्तिम संस्कार गर्नु पाउनु भएको छैन। एकदम यस्तो डिफिकल्ट टाइम छ होइन। यो कोरोना भाइरसले हजुरको बिजनेस, समाज सेवा र परिवारमा केही असर पारेको छ, केही इम्प्याक्ट पारेको छ? त्यस्तो साह्रो ठुलो इम्प्याक्ट त पारेको छैन। अब एउटा युके चाहिँ अलिकता डेभलप कन्ट्री भएको हुनाले बिजनेसमा त्यस्तो साह्रो असर त पारेको छैन। पार्न त पारेको छ थोरै बहुत होइन। अब होल समग्रमा भन्नुपर्दाखेरि यो कोरोना भाइरसले चाहिँ अब विश्वलाई नै उथुल पुथुल बनाएको छ होइन। मान्छेको लाइफस्टाइल नै चेन्ज गरिदिएको छ। अब
बिजनेसदेखि लिएर जबदेखि लिएर मान्छेको हेल्थदेखि लिएर सबै कुराहरू नै अब अपसाइड डाउन भएको छ। तर कुरा चाहिँ के हो भने मान्छेले जहिले पनि म के भन्छु भने पोजिटिभ थिङ्किङ गर्नु पर्यो। जस्तो सुकै परिस्थिति आए पनि म सामना गर्छु। अब होइन च्यालेन्जहरू मान्छेको लाइफमा थुप्रै आउँछ। यो कोरोना भाइरस पनि एउटा च्यालेन्ज हो, तर मैले चाहिँ यसलाई नट ओन्ली च्यालेन्ज एउटा अवसरको रूपमा लिएर कसरी एडजस्ट गर्ने आफ्नो लाइफलाई, आफ्नो लाइफस्टाइललाई कसरी एडजस्ट गर्ने, त्यो अनुसारले चाहिँ अब परिस्थिति अनुसार हेरेर एडजस्ट गऱ्यो भने आई डोन्ट थिङ्क इट्स द्याट डिफिकल्ट। अब किनभने यो चाहिँ एउटा टेम्पोररी हो, पछि त अब सधैँभरि बस्ने कुरा होइन। तर अब यो टेम्पोररीमा अलिकता दुःख हुन्छ, कष्ट हुन्छ, डिफिकल्ट हुन्छ, तर यसलाई चाहिँ सहज लिएर आफ्नो लाइफलाई र आफ्नो फ्यामिलीलाई, आफ्नो इष्टमित्रलाई, आफ्नो फ्रेन्ड सर्कलहरूलाई होइन होल वर्ल्डलाई नै कसरी अगाडि बढाउने, अब यो तपाईँ इन्टायरली तपाईँको हातमा छ। तर मलाई चाहिँ कस्तो लाग्छ भने त्यो एउटा यो डिफिकल्ट टाइममा पनि एउटा राम्रो अपर्च्युनिटी छ फ्रेन्ड्सहरूसँग क्लोज हुने, फ्यामिलीसँग क्लोज हुने, अनि हरेक च्यालेन्जहरूलाई चाहिँ त्यसलाई चाहिँ डिफिकल्ट किसिमले डिफ्रेन्ट किसिमले फेस गर्ने र त्यसलाई चाहिँ समाधान गर्ने, विच इज यो सेन्समा म पोजिटिभली लिन्छु। थ्याङ्क यू गुरुजी। हजुरको पोजिटिभ आउटलुक पक्कै पनि एकदम प्रशंसनीय छ, कमेन्डेबल छ। अब म हजुरलाई अर्को प्रश्न अहिलेको जुन समसामयिक विषयमा सोध्न चाहन्छु। अहिले भर्खरै अब समाचारमा पनि हामीले धेरैले सुन्न पाएको छौँ, अब जातीय हिंसाको कारणले जवान युवाहरूको ज्यान गएको छ र अहिले त्यो चाहिँ यसो हामीले आफैलाई अब देख्दाखेरि त अब धेरै सोसियल मिडियामा कतिपयले विरोध गरेको कुराहरू पनि देखिन्छ। तर छातीमा हात राखेर सोद्धाखेरि हामी कतिको हामी आफै होइन यो जातीयतालाई अब गौण मानेर मानवतालाई चाहिँ अलिकति ठुलो महत्त्व दिएर गर्दैछौँ भन्ने कुरा मलाई यसो रिफ्लेक्ट गर्न मन लाग्यो आफैलाई पनि। र हजुरलाई मलाई यही कन्टेक्स्टमा अब नेपालमा अब त्यस्तो विकराल एउटा ठुलो घटना घट्यो र हामी अब अहिले नेपालदेखि बाहिर आएको छौँ र पनि यहाँ फेरि हामी जातीय सङ्घ संस्थाहरू खोलेर बसेको छौँ। यसको राम्रो पक्ष पनि होला होइन। अनि मैले खासै गरी भन्नै पर्दा चाहिँ हाम्रो पल्टने समाजमा जहाँ हामी होइन सेवा सर्भिस गऱ्यौँ त्यहाँ पनि एउटा जातीयताले अलिकति असर पारेको छ। हिजोको जस्तो आज नहोला, तर पनि केही न केही अब होइन जात छुटाउने, हाम्रो अब पूर्व पश्चिम छुटाउने त्यो पक्कै पनि अझै पनि छ जस्तो लाग्छ मलाई होइन। त्यो हजुरलाई कतिको त्यो देख्दाखेरि दुःख लाग्छ र यो कस्तो हुनुपर्ने हो, यो के नभइदिए जस्तो हुन्थ्यो, त्यस्तो हजुरलाई हजुरको थोट कस्तो छ यसमा? मेरो एक्सपिरियन्समा भन्नुपर्दाखेरि अब खासै मलाई पल्टनमा हुँदा पनि अहिले पनि अब यो जातभातको कुरा, यो छुवाछुत, यो वर्गीय कुराहरूमा कति मलाई चाहिँ अब त्यस्तो साह्रो डाइरेक्टली रूपमा चाहिँ असर परेको छैन। तर अब समग्रमा हेर्दाखेरि, बाहिरबाट हेर्दाखेरि अब नेपालको तुलना र अब विकसित देशको तुलनामा कन्टेक्स्टमा कुरा गर्ने भने अब जात भनेको संसारमा दुईवटा मात्रै हुन्छ, एउटा नारी एउटा पुरुष, म त्यसरी लिन्छु। अब हो अब नेपालको कन्टेक्स्टमा अब धेरै अब अहिलेको लेटेस्ट घटनालाई हेर्ने हो भने अब त्यहाँ त्यस्तो भइरहेको पनि छ। तर अब मेरो विचारमा चाहिँ के हो भने अब त्यस्तो जातभात अहिलेको यो 21औं शताब्दीमा त्यस्तो जातभात छुवाछुतको विषयमा चाहिँ हामीले कुनै सोच्नै हुँदैन होइन। किन आखिरमा त हामी सबै एन्ड अफ द डेमा हामी सबै ह्युमन बिङ हो, ह्युमन। अब त्यही भएर म त्यसरी लिन्छु। अनि जहाँसम्म अब अहिलेको अब जुन तपाईँले अब अहिलेको रिसेन्ट घटनाको विषयमा भन्नुभयो, अब त्यो घटनालाई अब हामी बाहिरबाट हेरेर अब यस्तै नै हो भने हामीले फ्याक्ट भन्न सक्दैनौँ। जो मान्छे घटनास्थलमा थिए, जो मान्छेले देख्यो, प्रत्यक्षदर्शीहरू, अनि उनीहरूले नै थाहा पाउने कुरा हो। र अनि अब जति पनि अब त्यो घटनाको विषयमा अब एउटा आयोग गठन भएको छ, सायद उनीहरूले पोजिटिभ आउटकम पक्कै नै निकाल्छ होला। तर अब जे भए पनि जस्तो गल्ती गरे पनि मान्छेले त्यसरी मान्छेले मान्छे नै मार्नु त्यो एउटा अमानवीय क्रूरता हो। अनि यसको चाहिँ म घोर भर्त्सना गर्छु। थ्याङ्क यू गुरुजी। पक्कै पनि जातीयताको भरमा मान्छे मार्नु र त्यति साह्रो अब मानवता नै बिर्सिनु चाहिँ एकदम ठुलो अपराध हो। हजुरको यो हजुरको भावनासँगै म पनि इको गर्न चाहन्छु। र अहिले अब फेरि पनि फर्क्यौँ समाज सेवामा। अहिले जति पनि अब युकेमा अब धेरै हाम्रो अब बुढाबुढीहरू बाबाआमा आउनु भएको छ
हजुर अनि उहाँहरूको आफ्नै समूह छ अनि समाजसेवीहरू पनि अहिले धेरै निस्किनु भएको छ हाम्रो समाजमा युकेमा नेपालमा हजुर हजुरले समाज सेवालाई कसरी हेर्नुहुन्छ र अब एउटा गोर्खाली भएको नाताले हजुरले अब अघि भन्नुभयो हैन नेपालमा पनि गर्नुहुन्छ युकेमा पनि गर्छु हैन हजुर अब अहिले यो हाम्रो ठुलो अब यहाँ 20,000 प्लस हाम्रो अहिले उहाँ नेपाली के भन्छ एक्स गोर्खा फ्यामिलीहरू हुनुहुन्छ हैन हजुर यो समाज सेवालाई कसरी हेर्नुहुन्छ र हजुरले गरेको त्यो के भन्छ समाज सेवामा पछि फ्युचरमा मैले हैन अथवा अहिले गर्दै हुनुहुन्छ भने र पछि फ्युचरमा गर्ने केही त्यस्तो हजुरको विचारहरू छ कि हाम्रो एक्स गोर्खाको लागि स्पेशली यो कन्टेक्स्टमा भन्नुपर्दाखेरि अब एक्स गोर्खालीहरू अब जति पनि युकेमा सेटल भएर बस्नु भएको छ अब उहाँहरूको केस कम्प्लिटली डिफ्रेन्ट छ हैन किनभने तपाईँलाई थाहा छ एउटा कुरा चाहिँ के हो भने अब यहाँ युकेमा चाहिँ सिस्टम छ अब त्यो सिस्टमलाई हामीले चाहिँ अब राइट तरिकाले बुझेर अनि राइट मान्छेलाई पक्रेर गर्न सक्यो भने यहाँ कुनै पनि समस्या छैन अब जति पनि नेपालबाट आउनु भएको बुवा आमाहरू हुनुहुन्छ उहाँहरूको लागि खान बस्न बेनिफिटहरू हाउसिङदेखि लिएर मेडिकलदेखि इस्युहरूदेखि लिएर सबै कुराहरू उनीहरूको लागि लिगल छ तर त्यही हो अब तपाईँले भने जस्तै अब हामी जस्तो मान्छेहरूले तपाईँ जस्तो मान्छेहरूले धेरै कुराहरू हामीलाई नलेज थाहा छ तर हामीले नै उहाँलाई चाहिँ खोज दिने हो यस्तो पाउँछ यस्तो गाइडलाइन्स दिने हो काउन्सिलमा यस्तो हुन्छ हस्पिटलमा यस्तो हुन्छ अनि यो तरिकाले तपाईँले यसरी एप्रोच गर्नुपर्छ भने त्यसरी नै हामीले उहाँलाई चाहिँ गाइडेन्स दिने हो र अर्को कुरा चाहिँ मेन कुरा चाहिँ अब डिफिकल्ट ल्याङ्ग्वेज ब्यारियर हुन्छ अब तपाईँलाई थाहा छ अब इभन हामी युकेमा बसेको यत्रो वर्ष भइसक्यो कतिपय कुराहरू अब हामीले गोराहरूको सँगसँगै पनि बुझ्दैन कतिपय ल्याङ्ग्वेजको हामीलाई पनि अलिकति प्रब्लम हुन्छ भने पहिलाको बुवा आमाहरू होइन मामा माइजहरू अवश्य नै त्यो प्रब्लम छ एउटा मेन कुरा चाहिँ ल्याङ्ग्वेज प्रब्लम र अर्को कुरा चाहिँ अब समस्या पऱ्यो भने कहाँ जाने भन्ने कुरा त्यो कुरा उहाँलाई थाहा छैन अब हामी जस्तो एउटा भनौँ न अहिलेको युवा जमातहरूले तपाईँ हामी जस्तो मान्छेले चाहिँ उहाँलाई समस्या परेको छ भने फिजिकली गएर भेट्ने उहाँलाई के समस्या परेको छ अनि उहाँलाई चाहिँ अब आफूले अब गर्नै पर्दैन यहाँ तपाईँले आफ्नो खोल्टीबाट पैसा झिरिदिनु पर्दैन तर उहाँलाई चाहिँ राइट ट्र्याकमा राइट ठाउँमा डाइरेक्सन दिने त्यो नै युकेको कन्टेक्स्टमा भने त्यो एउटा त्यस किसिमको एउटा सेवा पनि एउटा समाज सेवा अन्तर्गत नै हो विच इज अब जस्तै मेरो एक्जाम्पलमा मैले अब आफ्नो क्षेत्रमा आफ्नो यो म बस्ने ठाउँमा योगमा अब यहाँ त त्यति धेरै मामा माइजहरू हुनु तर उहाँलाई पनि मैले त्यसरी नै जति पनि हुनुहुन्छ उहाँलाई अब आफूले सकेको आफूले जानेको कुराहरू उहाँले बताउँछु अनि र अर्को कुरा तपाईँलाई भन्नुपर्दाखेरि अब एउटा मेरो एउटा यसलाई चाहिँ पार्ट टाइम जब जस्तो भनौँ न एक किसिमले अब म एउटा क्वालिफाइड इन्टरप्रेटर पनि हुँ RWS ल्याङ्ग्वेज सोल्युसन भन्ने एउटा कम्पनीबाट म कम्पनीमा आएको छु होल योगसारमा चाहिँ जति पनि अब नेपाली भाषा बोल्नेहरूको लागि म इङ्ग्लिस टु नेपाली टु इङ्ग्लिस ट्रान्सलेसन गर्छु त्यसमा चाहिँ अब तपाईँ NHS पुलिस अनि कहिलेकाहीँ चाहिँ अब इमिग्रेसन डिपार्टमेन्ट जहाँ पनि जान्छु त्यो पनि एगेन अब मान्छेहरूलाई चाहिँ अब भाषाको समस्या भएको हुनाले गर्दाखेरि उहाँहरूलाई मैले त्यो त्यसरी पनि सहयोग गर्छु अनि त्यो पनि एउटा आई थिङ्क काइन्ड अफ अब समाज सेवा जस्तै नै हो युकेको कन्टेक्स्टमा भन्ने हो भने र अनि मैले भने जस्तै अब सिस्टम छ युकेमा युटिलाइज गर्न सक्नु पर्यो त्यसको लागि चाहिँ तपाईँ हामी जस्तो मान्छेले चाहिँ राइट डाइरेक्सन राइट ट्र्याक हाम्रो मामा माइजहरूलाई देखाइदिनु पर्यो ओके पनि गुरुजी यसमा म हजुरसँग 100% सहमत छु भाषाको समस्या अहिले सबैभन्दा ठुलो समस्या हाम्रो मामा माइजहरूलाई छ र त्यो भाषाको समस्या मात्रै समाधान गर्दाखेरि अनि सिस्टम कसरी त्यसको सदुपयोग गर्ने त्यो भयो भने उहाँहरूको धेरै समस्याहरू समाधान हुन्छ अनि कोही बेला चाहिँ म किन यसो अलि निराश हुन्थे भन्दाखेरि यङ्गर जेनेरेसनहरू चाहिँ त्यति साह्रो इन्भल्भ भएको देख्दिन थिए अनि मामा माइजूहरूसँग उहाँकै अब आफ्नो मेजर साहबहरू क्याप्टेनहरू जमानाको हुनुहुन्थ्यो र उहाँहरूको पनि कतिपय अब लिमिटेड अब भाषाले गर्दाखेरि अनि सिस्टम राम्रो नेभिगेट गर्न नसक्दाखेरि चाहिँ अब समस्या चाहिँ अब सुल्झिएको थिएन तर अहिले अब जस्तो हजुरलाई देख्दा अब अहिले अरू हामी जस्तो यङ्गर जेनेरेसनहरू इन्भल्भ भएर मामा माइजूलाई अब हेल्प गरेको देख्दा धेरै खुसी लागेर आउँछ गुरुजी अब नेक्स्ट म हजुरलाई अब नेपालतिर लान चाहन्छु हजुरले अब यत्रो लामो समय 21 वर्ष सर्भिस गर्नुभयो युकेमा हैन अब अनि त्यसपछि
अहिले यहाँ बसेर भए पनि अब नेपाली हाम्रो नेपालमा रहेको जति पनि आफूले गर्न सक्ने सहयोग गर्दै हुनुहुन्छ र यहीँ पनि अब मामा माइजूलाई हैन आफ्नो योगको कम्युनिटीलाई हजुरले सेवा गर्दै हुनुहुन्छ। हजुरले कहिले पनि नेपाल फर्केर गएर अब नेपालको लिडरशिप त हामीले देखिआएकै छौं हैन। हजुर अब हजुरले यत्रो वर्ष सर्भिस गर्नुभएको नि हजुरको एउटा पक्कै पनि एउटा लिडरशिप स्किल्स चाहिँ छ एउटा लेभलको हैन। हजुरलाई कहिले त्यस्तो लागेन म नेपाल गएर हैन अब पोलिटिक्समा बसेर कि एउटा लिडरशिप हैन लिड गरेर केही अब देशलाई को परिवर्तन गरौँ कि भन्ने त्यस्तो लागेन हजुरलाई कहिले पनि? त्यस्तो छैन भीमजी, किनभने म एउटा समाजसेवी हुँ। म समाजसेवा गर्नमै रुचाउँछु र समाजसेवा भन्ने र राजनीति भनेर दुई भिन्न किसिमको दुई धार हो। हुन त अब राजनीतिबाट नै मान्छेले समाजसेवा गर्ने हो, तर अब नेपालको कन्टेक्स्टमा भने नि अब हाम्रो अब भनौँ न अब त्यो छैन, किनभने जति पनि अब राजनीतिकर्ताहरू धेरै हुनुहुन्छ, उहाँहरूले चाहिँ अब त्यसरी अब जनताको सेवा गर्ने भए अहिले देशको स्थिति जस्तो हुँदै थिएन हैन। अब हामी अब यत्रो वर्ष युकेमा बसिरहेको छ, अहिले पनि युकेमा छौँ, तर नेपालको परिप्रेक्ष्यमा नेपालमा के भइरहेछ, हरेक दिन के भइरहेछ, नेपाल कसरी चल्दैछ, नेपालमा विकास के हुँदैछ, त्यो कुराहरू मलाई चिन्ता लाग्छ। त्यो स्वाभाविक पनि हो एउटा नेपालीको नाताले। त्यही हुनाले अब नेपाल आउने जाने अनि नेपालमा जति पनि गरिब दिन दुखीहरू, जति पनि भोको मान्छेहरू, बिहान काम गर्यो बेलुका ज्याला मजदुरी गरेर खाने मान्छेहरूलाई सकेको बेलामा अलिअलि सहयोग गरिरहेको छु। त्यो चाहिँ अब म मात्रैले होइन, मेरो सबै साथीभाइहरूले गर्दाखेरि त्यसै सहयोग गरिरहेको छु। त्यति समय मात्रै होला, तर अब नेपालमा गएर अब म राजनीति नै गर्छु भन्ने अहिलेसम्म सोचेको पनि छुइनँ। अब मेरो विचारमा त्यो गरिदिनु पनि होला। हो अब कलेज लाइफमा आफ्नो एउटा पार्टीमा आफ्नो अब विद्यार्थी जीवनमा लागियो, अहिले पनि एउटा आफ्नो मान्छेको आन्तरिक अब विचारधारा हुन्छ, तर अब त्यो चाहिँ एउटा इन्डाइरेक्टली सपोर्ट मात्रै हो पार्टीले। तर अब नेपालमै गएर राजनीति गर्छु भन्ने मलाई त्यति लाग्दैन भीमजी। म समाजसेवामै यसमै म रमाइ पनि राखेको छु, म यसैमा खुसी छु। हुन्छ, थ्याङ्क यू गुरुजी। हजुरलाई अब म अब धेरै समय लिदिनँ। अब अन्त्यतिर के सोध्न चाहन्छु भन्दाखेरि, सोध्नु भन्दा पनि हजुरको सल्लाह सजेसन सुझावहरू अहिले अझै पनि अब युकेमा ब्रिटिस आर्मी भएर युकेमा आउने हैन, नेपालमा अझै पनि एउटा के भन्छ जागिरहरू मध्येको सबैभन्दा फर्स्टमै आउँछ होला सायद हाम्रो युथहरूको लागि हैन। हजुर हजुर। र उहाँहरूलाई के भन्न चाहनुहुन्छ? उहाँहरू हैन जसरी अब यहाँ आउनुहुन्छ त्यो उहाँले राम्रो गर्दै हुनुहुन्छ, नराम्रो गर्दै हुनुहुन्छ हैन, त्यो फ्युचरमा के होला, र अहिले जुन जागिरबाट निस्कँदै गर्ने ट्रान्जिसनमा हुनेहरूलाई छोड्न लागेकोहरूलाई के सल्लाह दिन चाहनुहुन्छ? र सर्भिङ सोल्जर्सलाई यति बेला के गर्नुपर्ने हो ताकि भोलिको फ्युचरमा चाहिँ हैन अलिकति ट्रान्जिसन राम्रो होस् भनेर यो तीनटा ग्रुपलाई आर्मी हुनेवाला अहिले भनिरहेको र छोड्नेवालालाई के सल्लाह दिनु चाहनुहुन्छ? हजुरको एक्सपिरियन्स अनुसार। सबैभन्दा पहिला त अब जो अब भाइहरू अब नेपालमा अब यङ भाइहरू यङ जेनेरेसन भाइहरू छ, जो चाहिँ अब म ब्रिटिस आर्मीमा भर्ती हुन्छु भन्ने उहाँले चाहिँ विचार राख्नुपर्छ नि। मेरो विचारमा त्यो एकदमै राम्रो हो, किनभने नेपालको कन्टेक्स्टमा अहिलेसम्म हेर्ने हो भने जति पनि अब 80 लाखभन्दा बढी मान्छेहरू युवाहरू वैदेशिक रोजगारको लागि खाडी मुलुक अमेरिका बेलायत जहाँसुकै छ, त्यसको कन्टेक्स्टमा आयो भने नि यो ब्रिटिस आर्मी र गोर्खासमा जोइन हुनु भनेको जाने चुने कुरा होइन। एउटा त हाम्रो एउटा इतिहास छ, 200 वर्षभन्दा लामो इतिहास, बाबुबाजेको इतिहास हो, त्यसलाई पनि हामीले मेन्टेन गरिरहेको छ। र अर्को कुरा रोजगारीको एउटा राम्रो अवसर पनि हो। यदि अब नेपालको कन्टेक्स्टमा हेर्ने हो भने त्यो त पक्कै नै अब एकदमै राम्रो रोजगारीको अवसर पनि हो, म चाहिँ त्यसरी लिन्छु। किनभने अब आफ्नो देशमा सबै कुराहरू पुरा छ, सबै देश विकसित छ, सबै कुरा आफ्नो देशमै पाइन्छ भनेको जस्तो जागिर पाइन्छ भने किन विदेशी नि त युवाहरू? जरुरी छैन। तर अबको म हेर्छु अबको अझै केही वर्षसम्म नेपालको स्थिति यस्तै नै होला जस्तो छ। त्यही भएको हुनाले र प्लस हाम्रो अब एउटा पुर्खाको इतिहास पनि, गोर्खाली को हो, कसरी आएको, हामी कसरी भर्ती हुन्छ, त्यो पनि एउटा हाम्रो प्राइडको विषय हो, र प्लस रोजगारीको एउटा राम्रो अवसर पनि हो। त्यही गर्दाखेरि म चाहिँ अब आउने न्यू यङ जेनेरेसनहरूलाई चाहिँ अब भर्ती लाग्नको लागि म
एकदमै कोसिस गर्नुहोस् र अपर्च्युनिटी पनि छ र युकेमा आएपछि उहाँ तपाईँहरूले अब आर्मीमै बस्नुपर्छ भने छैन, सिभिलियन क्वालिफिकेसनहरू प्रशस्त लिन सक्नुहुन्छ होइन, त्यो एउटा अपर्च्युनिटी भइहाल्यो। त्यो गर्दाखेरि म चाहिँ त्यसरी पोजिटिभली लिन्छु र अहिले जति पनि अब सर्भिङ गर्दै गरेको दाइहरू गुर्जीहरू भाइहरू साबहरू हुन्छ उहाँहरूलाई पनि के सल्लाह दिन्छु भने तपाईँहरू जति आर्मीमा हुनुहुन्छ तपाईँले अब बचेको टाइममा विकेन्डमा होइन पब्लिक होलिडेजमा तपाईँहरूले चाहिँ आफूलाई बिजी राख्नुहोस्, फर्दर स्टडी गर्नुहोस्, सिभिलियन क्वालिफिकेसन लिनुहोस् होइन। अनि जबकि त्यो आर्मीमा भएको क्वालिफिकेसन तपाईँ चाहिँ अब सिभिलियनमा जाँदाखेरि रिटायर हुँदाखेरि त्यो सबै क्वालिफिकेसन तपाईँले लिएर जान सक्नुहुन्छ र तपाईँ चाहिँ फिट फर दि सिभिलियन स्ट्रिटमा तपाईँ जहाँ पनि तपाईँले जागिर पाउनुको लागि धेरै पोसिबिलिटी हुन्छ। अब हाम्रो जमानामा हामीभन्दा पहिलाको साबहरू गुर्जीहरू अब त्यो जमाना पनि त्यस्तै थियो होइन, विकेन्ड आउने अब यसो अब एक दुईवटा ड्रिङ्कहरू खाने, साथीभाइसँग गफ गर्ने, रमाइलो गर्ने, स्पोर्ट्स खेल्ने होइन, त्यो थियो हो। त्यो पनि मेन्टेन गर्नुपर्छ आफ्नो अब सोसल कुराहरू, तर त्योभन्दा पनि अब मेन कुरा चाहिँ तपाईँको फ्युचर करियरलाई कसरी अगाडि आर्मीमा कसरी आफूलाई अब एउटा प्रमोसन लिने, प्लस अब इन द डे तपाईँ अब 22 इयर्सपछि त निस्किनै पर्छ होइन। निस्केपछि तपाईँले के गर्ने भन्ने कुरा फाउन्डेसन तपाईँले चाहिँ पहिले बनाउनु भयो भने, आर्मीमा हुँदा बनाउनु भयो भने तपाईँलाई चाहिँ ट्रान्जिसन टु सिभिल लाइफ त्यति गाह्रो हुँदैन, म त्यो भन्छु। थ्याङ्क यू हजुर। थ्याङ्क यू गुरुजी, एकदमै हजुरसँग यसरी समय बिताउन पाउँदा, हजुरको थट्सहरू भ्युजहरू सुन्न पाउँदा पक्कै पनि हाम्रो श्रोताहरूले यसलाई मनन गर्नुहुनेछ र यसबाट केही न केही फाइदा उठाउनुहुनेछ भन्ने मैले आशा लिएको छु र फेरि पनि हजुरको समय र पछि पनि हजुरसँग कुरा गर्ने बासा बाँच्दै आजको यो के भन्छ फेसबुक लाइभ चाहिँ म यही नै अन्त्य गर्न लागिरहेछु र जानुभन्दा अगाडि हजुरलाई केही श्रोताहरूलाई भन्न छ भने क्लोजिङ। हजुर, सर्वप्रथम त भीम भाइ थ्याङ्क यू सो मच। हजुरले अब तपाईँ पनि एकदमै बिजी मान्छे हुनुहुन्छ, तपाईँ यस्तो व्यस्तताको बावजुद पनि अब मेरो लागि यस्तो टाइम छुट्याइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। अहिले यो विश्वमै अब कोरोना महाको यो त्रसादीपूर्ण छ, महामारी छ होइन। नेपालीहरू अथवा विश्वभरि जो मलाई चिन्नुहुन्छ, जो तपाईँलाई चिन्नुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ तपाईँहरू सुरक्षित बस्नुहोस्, सोसियल डिस्टेन्स काम गर्नुहोस् होइन। अब लागिहाल्यो भने त्यस्तो साह्रो डर मान्नुपर्ने कुरै पनि केही पनि छैन होइन। यसलाई एउटा अब सहज रूपमा लिनुहोस् र मेन कुरा चाहिँ तपाईँले अब सोसियल डिस्टेन्स, पर्सनल हाइजिन यसमा ख्याल गर्नुहोस्। र अर्को मेन कुरा चाहिँ अब म के भन्छु भने मेरो एउटा मोटो छ होइन, तपाईँ एउटा अब मान्छे जन्मेपछि खाली हात जन्मिन्छ, खाली हात जान्छ। यो बाँच्ने भनेको समय तपाईँको लागि एकदम क्षणिक हो, बुझ्नुभयो नि होइन। मर्नेदेखि जन्मेदेखि मर्नसम्मको क्षण भनेको एकदम क्षणिक समय हो। यो छोटो समयमा तपाईँले आफूलाई भरपुर तपाईँले आफ्नो के भन्छ तपाईँले अब सक्छ भने सबैलाई सहयोग गर्नुहोस्, सबैलाई माया गर्नुहोस्, सबैलाई सद्भाव गर्नुहोस्, सबैलाई सहयोग गर्नुहोस्। र यदि तपाईँले सबैलाई सहयोग गर्न सक्नुहुन्न भने पनि कसैलाई नराम्रो गर्नुहोस्, कसैलाई नराम्रो नगर्नुहोस्, सबैलाई बराबर दृष्टिकोणले सद्भावको दृष्टिकोणले हेर्नुहोस्। त्यसरी नै तपाईँ त्यसरी गर्नुभयो भने तपाईँको जीवन सदैव राम्रो हुन्छ, सदैव सुखी हुन्छ। अनि सुख धन राम्रो भनेको त्यही हो। म त्यसरी लिन्छु भीमजी। अनि म सम्पूर्ण मेरा शुभचिन्तक दर्शकहरूलाई पनि त्यही अनुरोध गर्न चाहन्छु। थ्याङ्क यू गुरुजी। आज धेरैजनाले हजुरलाई यहाँ कमेन्टहरू पनि गर्नुभएको छ, त्यो अब हामीले पछि हेर्नेछौँ। आज चाहिँ त्यो कमेन्टको एन्सर गर्ने उसमा हामीसँग भएन है। हवस् त गुरुजी, थ्याङ्क यू सो मच समय दिनुभएकोमा र हजुरलाई शुभ दिन भन्दै यो म लाइभ एन्ड गर्न चाहन्छु। थ्याङ्क यू हजुर। हवस् त, नमस्ते।